मैलुङ झर्ना जाँदैछौँ। अहिले बिहानको 7 बज्नु लाग्यो, पाउन 7 भयो। बाइक रेडी गरिसक्यो, सबै प्रिपेयर भइसक्यो। अब हामी चार्जर किस्नुमा सबै दाइहरू साथीहरू भेटिन्छौँ। अनि त्यसपछि आज हामी मैलुङ घरमा पुगेर फर्किन्छौँ। आजको राइड चाहिँ मैलुङ झर्ना। यो राइड चाहिँ तपाईँहरूको लागि है, त्यो चाहिँ कस्तो हुन्छ। भविन यहाँ पुऱ्याएको चाहिँ भ्लगमा हेरेर अनि छैन फेरि नारायणले गाडी हाल्यो पाखामा। यस्तै भनेको होइन फेरि मान्छेहरू पट्टिन्छ होला। कहाँ पट्टिने यार। हेलो, हामी छौँ यता छौँ भयो यता पुग्यो हामी। गाइस हामी आयौँ बसिया मैलुङ झर्ना अन द वे। अब 2 घन्टा पुगिसक्यो। आज राइड रमाइलो होला, वेदर पनि दामी छ। गाइड ब्युटिफुल पिपल। ओल्ड राइड गाइज, हामी चाहिँ कहाँ यो बट्टार भन्ने ठाउँमा आइपुग्नु लाग्यो। पहिला आएको म एकचोटि यहाँ दाइको अफिस हुँदाखेरि। स्टेज हो, गर्मी ठाउँ छ। यही हो।
पपुलर रहेछ हो छ माछा मार्ने खानु सोध्दै जाने हो त त्यही त उता सिधै जाने हो नि त दाइ रसुवा जाने यतैबाट हो मैलुङ कति लाग्छ दाइ यहाँबाट आउनु हजुर ल भइहाल्यो हामीसँग गाइड भइसक्यो थ्याङ्क यू ल छिटो बस्नु हामी जान्छौँ ल मैले एउटा चाहिँ त्यो राम्रो पनि हो एउटा नेपाली होइन हजुर नराम्रो पनि हो क्या मसँग पेट्रोल पनि कम्ती थियो होइन हजुर अनि त्यसपछि त्यो कोटेश्वरमा रहेछ एउटा भाइ बिजोकले बसिरहेको रहेछ क्या हजुर बसीतिर गाडी नपाएर पुरा बसिरहेको रहेछ कोही दिन्छ मान्छेहरू मलाई एकचोटि राति गाडीवालाले नि दिएको थियो राति कामबाट फर्केर आउँदै थियो अनि म होइन बिजोक भएर बसिरहेको रहेछ मैले दिएँ चाहिँ हामी नुवाकोटको सदरमुकाम पुगेछौँ होला त्यसपछि चाहिँ हामी पुग्छौँ है त रसुवा ल है गाइज तपाईँहरू पनि आउँदा हुन्छ है मैलुङ झर्ना हामी चाहिँ गयौँ अस्तिदेखि प्लान गरेको थियो कहिलेकाहीँ हिलोमा नि यस्तरी हाल्नुपर्छ पानीमा म पहिला चाहिँ यहाँ तल के अरे बट्टारसम्म चाहिँ आएको बट्टारै होला त्यो बट्टारसम्म चाहिँ आएको हो दाइको अघि सिधा पारी छ अनि यता चाहिँ गएको थिएन लकडाउनको बेलामा हो बसेको थिएँ लगभग 1.5 वर्ष भयो अहिले चाहिँ धेरै छ ल लुक एट द भ्यू यता त महँगो पर्छ त अफरोडमा चलाएको बेलामा चाहिँ टाढो टिकट दिएको राम्रो छ ल कति गइरह होला है आज होला त काठमाडौँबाट टन्नै आउँदो रहेछ नि त मान्छेहरू होला सायद अब आज फ्राइडे भोलि एक दिन बस्ने टाइपले आइरह होला नि कति होला सायद अहिले मान्छेले जे पनि नयाँ खोज्नु थाल्छ के समथिङ न्यू चाहियो के हरेक कुरामा अलि टाइम लाग्यो फेरि हो यो सडन भाडो भइसकेपछि चाहिँ हजुर मान्छेहरू जान्छ क्या सडन मान्छेहरू गइहाल्छ हुन त अब तपाईँकोतिर हाम्रोतिर नि धेरै छ नि के भने टाढा छ नि त टाढा भएर नि हो मान्छेहरू चाहिँ यस्तो काठमाडौँ नजिकै खोज्ने भयो मलाई चाहिँ त्यो सँग छ तपाईँको त्यो छ नि मोबाइल ठाउँ छ नि हजुर रिक्सी ठाउँ क्या ए शिवधारा फेरि त्यो चाहिँ लास्टै टाढा हो क्या हाम्रोबाट 2-3 दिन हिँड्नुपर्छ है सदरमुकाम आइपुग्यो जस्तो छ बट्टार नुवाकोटको सदरमुकाम यो अब यो हो र तरै आए जस्तो फिल भइरहेछ नि पछि मेरो आफ्टर लङ राइड भनेको दसैँमा घर जाँदा हुन्छ होला अनि मैले सोचिरहेको छु अलि पछि चाहिँ लाइक के अरे हिन्दी ल्याङ्ग्वेजमा चाहिँ आई विल ट्राई है भ्लगको लागि चाहिँ अनि त्यो चाहिँ म सोचिरहेको छु होइन सोचिरहेको छु प्लस गर्छु नै चाहिँ कहिलेदेखि हुन्छ र लगाइरहेको हो र चाहिँ म पुरा गरि नै हाल्छु मेरो ड्रिम्सहरू त धेरै छन् ड्रिम्स त बिस्तारै हुन्छ तर रहर चाहिँ म पुरा गर्दै जान्छु आफूले बुनेको रहर देखेको
रहरहरू पुरा गर्दै जाने हो रहरहरू कति गरे पनि अब बाँकी पनि छन् डोजर छ डोजरले माटो खिच्दै छ माथि जस्तो लाग्यो मलाई त्यही हो जस्तो लाग्यो हेलो हेलो झर्ना यही हो मैलुङ झर्ना कुन हो तलबाट उतै हो अझै अझै उता हो कति लाग्छ ए अनि यो चाहिँ ए उतै हो तलबाट जाने हो तलबाट रहेछ भनेर हामी आइपुग्न लाग्यो यो माथि झर्ना पनि दामी नै रहेछ त है मलाई हेर्दाखेरि त्यही जस्तो पो लागिरहेको यहाँ रहेछ त हाम्रो घर फेरि यहाँ पानी अर्को ठाउँमा हेर्छु माथिको झर्ना नि यस्तो दामी रहेछ नि त ए झर्ना दामी रहेछ त्यहाँ पनि हाइड्रो पावरै हाइड्रो हो अप्पर त्रिशुली 3A
My God. आज पानी राम्रो रहेछ आम्मा ठोक्यो है गाइज यो है मैलुङ झर्ना सही रहेछ यार मान्छे छैन यार दामी के आयो मैलुङ झरना झर्नै